अहिले भावना बस्नेतको उमेर चाहिँ कति भयो? अहिले 12. 12. नानी जन्मिँदाखेरि 11 वर्षकी हुनुहुन्थ्यो हो? नानी कति महिनाको बहिनी? 2 महिना. 2 महिनाको बहिनी. भन्न खोजेको 12 पुग्ने बेलामा नानी जन्माउनु भएको हो. अब हामी तपाईँको घर बर्दिया जाउँ न है. बर्दियामा को को हुनुहुन्छ घरमा? बुवा, मम्मी, बहिनी हुनुहुन्छ. अनि हजुर नन्दा राउत है, जो हजुरको अबको जीवन साथी होइन हुनुहुन्छ. नन्दा राउतसँग चाहिँ कति वर्ष अगाडि भेट भएको थियो, चिनजान भएको थियो? 3 वर्ष अगाडि. 3 वर्ष अगाडि भनेको त्यति बेला हजुर 9 वर्षकै हुनुहुन्थ्यो है. र त्यति बेला सुरुमा भेट्दाखेरि पहिलो भेट सम्झिनुहोस् न, नन्दा राउतलाई कहाँ भेट्नु भएको थियो अनि कसरी भेट भएको थियो? फर्स्ट टाइम के पहिलोचोटि भेटेको कहाँ याद छ? यादै छैन. दोस्रो तेस्रो पटकको याद छ? कुन पटकको याद छ यहाँलाई भेटेको? याद छैन कुनै पटक. ओके, अब यहाँले नन्दालाई चाहिँ माया गर्नुहुन्थ्यो, नन्दाले पनि यहाँलाई माया गर्नुहुन्थ्यो कि होइन? हो, माया गर्नुहुन्थ्यो होइन. अनि यहाँलाई चाहिँ के कुराले चाहिँ नन्दा मन पर्थ्यो हुन्छ नि, यो मान्छे यो भनौँ न साथी ठिक छ अथवा यो ठिक छ भन्ने खालको हुन्छ नि त, त्यस्तो कुनै खालको यो कारणले मलाई मन पर्यो भन्ने छ? नन्दालाई के कारणले मन पराउनु भएको थाहै छैन? थाहा छैन. मन पराउनु हुन्छ कि हुन्न नन्दालाई? मन पराउनुहुन्छ ए, मन पराउनुहुन्न मन पराउनुहुन्न भने कि थाहा छैन भने? थाहा छैन भन्नुभएको. ओके ल, ठिक छ. अब हामी जाउँ न बर्दियामा. अब यहाँको चाहिँ नि यहाँलाई प्रब्लम भयो होला नि त, बच्चा पेटमा हुँदाखेरि त गाह्रो हुन्छ. अनि त्यस्तो यहाँलाई चाहिँ यस्तो भएको छ भन्ने खालको थाहा थियो कि थिएन? बच्चा छ मेरो पेटमा नै थाहै थिएन. कहिलेसम्म थाहा थिएन? पछि जन्मिसकेपछि थाहा छ. ए, भन्नाले जन्मिनुभन्दा अगाडिसम्म पनि थाहा थिएन? नै. अनि जन्मिने बेला तपाईँलाई गाह्रो भयो होला, त्यति बेला के के भन्थ्यो त अरू छरछिमेकले अथवा चाहिँ यहाँको आफन्तले यहाँलाई पेट दुख्यो होला गाह्रो भयो होला के भन्नु? हुनाले बच्चा जन्मिन लाग्यो भन्ने कुरा बुवा मम्मीलाई घर परिवारलाई थाहा भएन? नै. ओके, घरमै जन्माउनु भएको? अनि बच्चा जन्मिसकेपछि घरकाले के भन्नु बुवा मम्मीले फर्स्टमा तपाईँलाई? हुनुहुन्न थियो बुवा मम्मी घरमा. एक्लै हुनुहुन्थ्यो हजुर? अनि जन्मिसकेपछि के गर्नुभयो त बच्चा? जन्मिसकेपछि मतलब बच्चा जन्मियो होइन, बच्चा जन्मिसकेपछि हजुरले बच्चालाई काखमा लिने क्यारी गर्नुभयो कि अथवा चाहिँ रुनुभयो कि अथवा चाहिँ यहाँले नसोचेको भयो भनेर त्यस्तो केही भएन? के गर्नुभयो त तपाईँले? बच्चा जन्मियो होइन, जन्मिसकेपछि घरमा बुवा मम्मीले कति बेला थाहा पाउनुभयो अनि त्यति बेला बच्चाको अवस्था कस्तो थियो, हजुरको अवस्था कस्तो थियो? भित्र सुताइदिने, आफू खेल्न जाने. ए, बाबुलाई भित्र सुताइदिने, आफू चाहिँ खेल्न जाने? जानुभयो? ए, बाबुलाई भित्र सुताएर हजुर चाहिँ खेल्न जानुभयो? अनि तपाईँलाई गाह्रो भएन? गाह्रो भएन तपाईँलाई? अप्ठ्यारो भएन? घरमै साथीहरू आउँथे, घरमै खेल्नु भयो. अनि बाबु रोएन, नानी रोएन? रुन्थे, रोइथिन. अनि बुवाहरू घरमा आउँदाखेरि के भन्नुभयो त हजुरले? यस्तो जन्मिएको बच्चा देखिसके के भन्नुभयो? आफै थाहा पाउनुभयो कि हजुरले भन्नुभयो? अरूहरूले भने के भने? भावनाले बच्चा पाएँ भने हो. अनि बुवाले के भन्नुभयो त, हजुरलाई के भन्नु बुवा आमाले त्यो बच्चा पाइसकेपछि के भन्नु भएन, बोल्नु भएन हजुर? अनि कसको बच्चा हो अथवा के हो कसो हो कुरा भयो कि भएन? त्यो त अगाडि थाहा भइसकेको. ए, पहिल्यै थाहा भइसकेको थियो? ए, ओके. भन्नाले घरमा चाहिँ तपाईँहरूको सम्बन्ध छ भन्ने खालको चाहिँ घरमा थाहा थियो? नै थिएन. अनि कसरी थाहा भयो त कि यो बच्चा यसको हो भन्ने? त्यहाँ पाहाडमै हुँदाखेरि भनिहाल्दा थिएँ यसको. ए, तपाईँले भन्नुभएको थियो? नै. कसले? अरूहरूले भन्दै. अरूहरूले भन्दै थिए यस्तो यस्तो भनेको थिएँ. त्यसपछि नन्दा चाहिँ कहिले आउनुभयो घरमा, तपाईँको घरमा नानीलाई भेट्न, तपाईँलाई भेट्न कहिले आउनुभयो? जन्मे, यो जन्मेको एक दिनपछि. एक दिनपछि? कसले थाहा दियो नन्दालाई? साथीहरूले. साथीहरूले थाहा दिएछन्.
अनि गाउँमा छिमेकमा अरूले तपाईँलाई केही भनेनन्, यस्तो बच्चा उमेरमा यस्तो गरिछ यस्तो गरिछ, त्यस्तो केही कुराहरू भएन? माने के भने? सानिया चाहिँ भने त्यसपछि तपाईँको बच्चा, अब बच्चालाई तपाईँले के हेर्नुहुन्थ्यो कि घरमा बुवा मम्मीले हेरिदिनुहुन्थ्यो? तपाईँ त सानी हुनुहुन्छ, आफै सानी हुनुहुन्छ, मम्मीले हेर्दिनुहुन्थ्यो, मम्मीले हेर्नुहुन्थ्यो। खुसी हुनुहुन्छ मम्मी हुनुहुन्थ्यो? के छ भन्नुहोस् न। ए कहिले खुसी हुने कहिले चाहिँ रिसाउने हो? के कारणले चाहिँ रिसाउनुहुन्थ्यो मम्मी? होइन, यो त सानो उमेरमा बच्चा जन्मायो भनेर। अनि त्यसपछि तपाईँहरू अहिले त काठमाडौँ हुनुहुन्छ होइन, सुस्मिता कार्कीको घरमा हुनुहुन्छ, कसरी आउनुभयो यहाँ? दिदी ल्याउँछु। कसरी त भन्नाले, तपाईँ घरमा जानुभयो होला, के भन्नुभयो भन्नुहोस् न। खै अब कसरी, मलाई थाहा छैन भन्नाले, तपाईँलाई भन्नु भएन जाम हिँड मेरोमा जाने हो भन्नु भएन दिदीले? भन्नुभयो। अनि अहिले चाहिँ यहाँ चाहिँ के गर्नुहुन्छ दिदीले? जसरी तपाईँ यहाँ आउनु भएको थियो नि, सुस्मिता दिदीले जसरी हिँड यस्तो हुन्छ भनेर भन्नुभएको थियो नि, अहिले चाहिँ हजुरलाई सुस्मिता दिदीले त्यस्तै गर्नु भएको छ कि छैन? माया भएको छ, पढाउनु भएको छ हो? कुन स्कुलमा पढ्नुहुन्छ? कुन स्कुलमा? हजुरले पढ्ने स्कुलको नाम के हो? स्कुलको नाम थाहा छैन? थाहा छ, भन्नुहोस् न त अनि स्कुलको नाम। हजुर, श्री गणेश। अनि ओके, स्कुलमा अहिले पढ्दाखेरि हजुरले बच्चा 12 वर्षको उमेरमा बच्चा जन्माएको भन्ने थाहा छ कि छैन साथीहरूलाई? थाहा छैन कसैलाई? थाहा छैन। अनि तपाईँलाई अब यता घरमा चाहिँ हजुरको छोरी छ, अनि स्कुलमा पढ्नुहुन्छ, कति क्लासमा भन्नुभएको? 8 क्लासमा पढ्नुहुन्छ। अनि घरिघरि छोरीलाई हेर्न मन लाग्छ कि लाग्दैन? स्कुलमा बस्दा के गरेछ होला हाम्रो, मन लाग्दैन किन, याद आउँदैन? ओके। अनि अब पहिला पनि रेगुलर पढ्नु भएको थियो? पढ्नु भएको थियो कि थिएन घरमा हुँदा? पढ्नु भएको थियो र एकैचोटि? कहिले छोड्नु भएको थियो स्कुल पढ्नुलाई? 7 क्लासमै हुँदाखेरि 3-4 महिना स्कुल छोड्नु भएको थियो। अनि यहाँ आएर सुस्मिता दिदीले स्कुलमा जोइन गरिदिनु भयो। अब पहिला छोडेको मान्छे अहिले स्कुल पढ्न थाल्नु भएको छ, अब चाहिँ के बन्ने विचार छ? नर्स भन्ने, स्टाफ नर्स। ए ओके, नर्स भन्ने। अनि तपाईँलाई, तपाईँसँग त तपाईँको साथमा छोरी छ, छोरीलाई चाहिँ के बनाउने? आफू नर्स बन्ने, छोरी चाहिँ के बन्ने? पुलिस। ए पुलिस बनाउने? किन नि छोरीलाई पुलिस बनाउने? छोरीलाई किन पुलिस बनाउने? देशको सेवा गर्नु भएन। ए ओके, तपाईँले चाहिँ मानिसको सेवा गर्ने, छोरीले चाहिँ देशको सेवा गर्ने हो? ओके। अनि तपाईँले नर्स बन्ने सोच चाहिँ कसरी आयो? नर्स, म नर्स बन्छु भनेर चाहिँ किन भन्नुभएको? के कारणले नर्स बन्न मन लाग्यो? पैसा नभएर औषधि गर्न नपाएका वृद्ध बुढाहरूलाई औषधि गर्ने, सहयोग गर्ने भनेर। स्कुलमा सरहरूले कतिको माया गर्नुहुन्छ? सरहरूलाई थाहा छ कि छैन तपाईँको छोरी छ? थाहा छ। के भन्नुहुन्छ कहिलेकाहीँ सरहरूले भन्नु होला नि? के भन्नु? केयर गर है छोरीको पनि, तिम्रो पनि भन्नुहुन्छ हो भन्नु। ओके, अब यहाँ घरमा चाहिँ सुस्मिता दिदीलाई सघाउनुहुन्छ कि हुन्न? के गर्नुहुन्छ बडी चाहिँ तपाईँले, के काम गर्नुहुन्छ सुस्मिता दिदीलाई सघाउनलाई? के गर्दैन, बस्ने, पढ्ने हो, अनि सरसफाइ गर्ने कहिले? ओके। अनि तपाईँले बडी दिनुहुन्छ कि छोरी सुस्मिताले? दिदीले। दिदीले दिनुहुन्छ। अनि तपाईँलाई झ्याउ लाग्छ? झ्याउ लाग्छ। ओके। अनि अब तपाईँको के अरे, उसको कुरा गरौँ न, के अरे उहाँको, नन्दाको, नन्दासँग झगडा हुन्छ कि हुन्न कहिले काहीँ? डिस्कस पर्दैन? पर्छ। दुईजना सँगै खेल्नुहुन्छ कि खेल्नुहुन्न? खेल्नुहुन्न। के भन्नुहुन्छ नन्दाले तपाईँलाई, के भन्नुहुन्छ यस्तो गर्ने उस्तो गर्ने, केही सम्झाउनुहुन्छ कि हुन्न? सम्झाउनुहुन्न, केही पनि भन्नुहुन्न हो। अनि अब चाहिँ तपाईँहरूको त बिहे भएको छैन नि त, बिहे नहुँदै बच्चा जन्मिएको छ है, कहिले गर्ने बिहे? खै त बिहे त गर्ने होला नि त, हो कि होइन?
भन्नुहोस् न, त्यो थाहा छ कि छैन? बिहे गर्नुपर्छ भन्ने थाहा छ कि छैन? थाहा छैन है? ओके, ल ठिक छ। अब चाहिँ यहाँ त मिडियामा पनि भाइरल हुनुभएको छ होइन, 11-12 वर्षको उमेरमा बच्चा जन्माउनु भएको भएर, सानो उमेरमा बच्चा जन्मिएको भनेर के भन्नुहुन्छ सबैलाई, दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई भनिदिनुहोस् न, तपाईँले सानो उमेरमा बच्चा जन्माउँदा के गाह्रो भयो हगि, र चाहिँ सानो उमेरमा बच्चा जन्माउनु हुँदो रहेछ कि रहेनछ, र के ठिक रहेछ भनिदिनुहोस् न दर्शकहरूलाई, हजुरको अनुभव सेयर गरिदिनु, हजुरलाई भएको कुरा। सानो उमेरमा बच्चा जन्माउनु दुःख पाइन्छ, पर्न पाइन्न, अनि न यस्तो सानै उमेरमा बच्चा नपाउनु यहाँ नराम्रो गाह्रो हुन्छ। अब एउटा कुरा सोध्छु भन्नुहुन्छ भने सोधौँ, तपाईँले अहिले नन्दा र तपाईँको जुन सम्पर्कबाट चाहिँ बच्चा जन्मिएको छ नि, छोरी जन्मिएको छ नि हगि है, त्यहाँ कसैको प्रेसर, कसैको फोर्स, कुनै कारणले होइन, तपाईँहरूकै दुईजना कि राजी खुसीले हो हो कि होइन भन्नुहोस्, तपाईँहरूको खुसीमै बच्चा जन्मिएको हो नि, तर बच्चा जन्माउने हो कि होइन भन्ने कुरा त यहाँहरूलाई थाहा थिएन हगि, के हुन्छ भन्ने कुरा थाहा भएन, तपाईँलाई थाहै नभइकन त्यो घटना घट्यो हो। ओके, अनि अब चाहिँ अब थोरै स्कुलमा साथीहरू बनाउनु भएको छ होला, तपाईँको मिल्ने साथीको नाम के? जो साथीहरू चाहिँ हुनुहुन्छ। ओके, अब स्कुल धेरै लामो समय हजुर स्कुलबाट आउनुहुन्छ नि त, टाइम लाग्छ, यहाँ नानुलाई चाहिँ बुबु खानु पर्ला होइन, अनि हजुरलाई पनि गाह्रो हुन्छ होला नि, हुन्छ कि हुँदैन? गाह्रो हुन्न, ठिक छ। अब लास्टमा एकदम अन्तिममा लाइट नेपाल हेर्ने सबैलाई के भन्नुहुन्छ ल भन्नुहोस् त, ओके हजुरको नानी, अब नानी फुलाउनलाई के गर्नुपर्छ? उफ्राउनुपर्छ। बुवा मम्मीहरूसँग कहिलेकाहीँ, अहिले म बुवा मम्मी नभेटेको कति भयो? दुई हप्ता भयो। भेट्नु मन लागेछ कि छैन? लागेछ, ए मम्मीलाई लागेको छ, बुवालाई लागेको छ होइन। ओके ठिक छ, भनेपछि बुवाले गाली गर्नुहुन्छ होला अलिअलि हो? होइन, माया गर्नुहुन्छ। ठिक छ, धेरै धेरै धन्यवाद यहाँले हामीसँग कुराकानी गर्नुभयो, यहाँको चाहिँ अनुभवहरू सेयर गरिदिनु भयो, र यो छोरीलाई राम्रोसँग हुर्काउनु होला है, तपाईँले हुर्काउने कि सुस्मिता सिस्टरले? दिदीले। दिदीले हुर्काउने, तपाईँ चाहिँ खेल्नै पर्ने होइन? ओके, र ठिक छ, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद।